आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार। जीप्स निमोल नीम हर्बल के साथ। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ आज सांगठनिक कार्यक्रम लिएर कालेबुङ आइपुगेका छन्। आज दलाई लामाको जन्मदिन पालन गर्दै तिनले आफ्नो कुराहरू यसरी साझा गरेका छन्। विशेष आज एकदमै इम्पोर्टेन्ट दिन हाम्रो दलाई लामाज्यूको 86 वर्ष पुग्नुभयो। उहाँको जन्म जयन्तीको शुभ अवसरमा आज हामी सबै यहाँ जति पनि हाम्रो साथीभाइहरू मिलेर हाम्रो भाइ सोनाम भाइको घरमा हामीले उहाँको जन्म जयन्तीको अवसरमा केक काटिरहेका छौँ, सही मनाइरहेका छौँ र उहाँको एकदमै जुन एउटा उहाँको एउटा कन्ट्रीप्रति है जुन एउटा विश्वमा नै उहाँले एउटा पिस एउटा सन्देश दिएर जुन प्रकारले आफ्नो एउटा धार्मिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा है चाहे राजनैतिक दृष्टिकोणमा सबै विषयहरूमा उहाँले एउटा स्वतन्त्र प्रकारले आफ्नो एउटा जुन एउटा गुरुको आधारमा उहाँले जुन प्रकारले एउटा छाप छोड्नु भएको छन्, विश्वलाई नै शान्ति राख्ने, पिस राख्ने एउटा मेसेज अलवेज उहाँले जहाँबाट पनि जहाँ रहे तापनि जहाँ उहाँको विभिन्न प्रकारको पूजापाठ अनि आराधना हुँदाखेरि पनि उहाँले संसारकै निम्ति नै उहाँले एउटा पिस मेन्टेनको लागि उहाँले काम गरिरहेको, आशीर्वाद माग्नुभएको अनि आशीर्वाद दिइरहनु भएको। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उहाँ एउटा वान अफ द एउटा धार्मिक दृष्टिकोणमा एउटा वान पिस हो र उहाँलाई आज उहाँको जन्म जयन्तीमा हामीले एउटा उहाँको एउटा आयु पनि हामी माग्न चाहन्छौँ। उहाँ धेरैभन्दा धेरै उहाँ यो धरतीमा बाँच्न पर्छन् ताकि उहाँको ब्लेसिङ, उहाँको एउटा आस्था विश्वासमा बस्ने करोडौँ मानिसहरूले आज उहाँको एउटा आयुप्रति आजको दिनमा एउटा ब्लेसिङ मागिरहेको हुन्छन् र आज हामी यही नै बिन्ती गर्न चाहन्छौँ कि जति पनि आज उहाँको जति पनि एउटा शुभचिन्तकहरू छन्, उहाँको धार्मिक दृष्टिकोणमा रहेका करोडौँ मानिसहरू छन्, सेवा दलहरू छन्, उहाँले पनि अलवेज उहाँहरूको निम्ति आज गर्नुभएको। सांगठनिक सभाको लागि खरसाङ आएका दार्जिलिङका भारतीय जनता पार्टीका सांसद राजु विष्टले भारतीय जनता पार्टी जिटिए चुनावको पक्षमा नभएको स्पष्ट रूपमा बताएका छन्। खरसाङमा भएको भारतीय जनता पार्टीको सांगठनिक सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टी सांसद राजु विष्टले जिटिए चुनाव हाम्रो एजेन्डामा छैन भन्दै म आफै पनि जिटिए चुनावको लागि प्रचारमा आउने छुइन भन्दै भारतीय जनता पार्टी पनि जिटिए चुनावको पक्षमा नभएको बताएका छन्। उनले यस विषयमा केन्द्र सरकारले अध्ययन गर्नेछ तर यसअघि नै अर्को असल बाटो तयार हुनेछ भनी बताएका छन्। सांसद विष्टले भारतीय जनता पार्टीसित पहाड तराई र डुवर्सको जनता साथमा रहेको पनि दाबी गरेका छन्। देखिए मतलब जिस घटना की आप जिक्र कर रहे हो, एबीजीएल एक राजनीतिक दल जिसको मैं जानता हूँ वो प्रताप खाती जी हैं और जहाँ तक मुझे पता है वो हमारे साथ हैं और बाकी कुछ एबीजीएल सो कॉल्ड एबीजीएल अपने आप को नेता समझ करके आज पहाड़ के अंदर में सांसद से राजीनामा मांगने का काम कर रहे हैं। ये उनका डेमोक्रेसी में अधिकार भी है, लेकिन मुझे उसमें ज़्यादा कुछ नहीं कहना। इतना ज़रूर है कि जनता ने उनको जवाब दे दिया, उनकी औकात उनको बता दी गई है और कम से कम ऐसे 2-4 छिछोरे नेता जिनको नोटा जितना भी वोट नहीं मिला, एटलीस्ट मैं उनको कहना चाहूँगा इनका कोई अधिकार नहीं है, क्योंकि उनकी औकात क्या है। हाल ही में अभी चुनाव संपन्न हुआ है और जनता ने उनको स्पष्ट जो है दिखा दिया है
रही बात सांसद या भारतीय जनता पार्टी, पहाड़ की जनता, तराई की जनता, डूअर्स की जनता भारतीय जनता पार्टी के साथ है और इसका जो है साक्ष्य भी अभी चुनाव में मिला है। और मैं आपके माध्यम से, मैं उन नेता को तो जवाब नहीं दे रहा, लेकिन अपनी जनता को ये स्पष्ट कह देना चाहता हूँ, जो वादे जनता से भारतीय जनता पार्टी ने किए हैं या हमारे गृह मंत्री जी, प्रधानमंत्री जी ने किए हैं, वो अवश्य पूरे होंगे और हम लक्ष्य के काफ़ी समीप है। सब कुछ मेरे हाथ में नहीं है, नहीं तो मैं आज ही यहाँ से घोषणा करके निकलता, लेकिन समय आने पे सब चीज़ों की घोषणा भी होएगी और मेरे पास अभी भी 3 साल है और मैं उनमें से छिछोरा नेता की तरह नहीं हूँ जो राजनीति में किसी की चापलूसी करना, पैसे के लिए राजनीति करना और खुद कुछ नहीं करना और दूसरों को भी कुछ करने नहीं देना। एटलीस्ट मैं उनमें से नहीं हूँ। मैं राजनीति में हूँ किसी विशेष कार्य की वजह से, क्योंकि जिस तरह से गोरखाओं के साथ देश में अन्याय हुआ है लगातार 72 साल से, अब यह अन्याय नहीं होगा और देश को भी पता चलेगा कि वास्तव में खाटी गोरखा नेता इस बार सांसद बना है। इतना मैं आपके माध्यम से अपनी जनता को बता देना चाहता हूं। एडक शिक्षकहरूको समूह अब आफ्नो मागलाई प्रभावकारी ढङ्गमा राख्न छुट्टै सङ्गठन बनाउने निष्कर्षमा पुगेको छ। पछिल्लो समयमा एडक शिक्षकहरूको मागबारे प्रभावकारी ढङ्गमा आवाज उठाउँदै आइरहेको सङ्गठन अहिले मौन बसेपछि आफूहरू नयाँ सङ्गठन जन्माउन बाध्य भएको उनीहरूले बताएका छन्। गान्तोकमा एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एडक शिक्षकहरूको पक्षमा प्रतिनिधित्व गर्दै आएका शिक्षक अनमोल थापाले नयाँ सङ्गठनमा मार्च 2022 सम्मको नियुक्ति पाएका शिक्षकहरूलाई पनि आएर सामूहिक लडाईँ लड्ने आह्वान गरेका छन्। उनले एडक शिक्षकहरूको मुद्दालाई सम्बोधन गर्ने अघिबाटै एउटा सङ्गठन भए तापनि आफूहरूको यस मुद्दालाई केही गर्न नसकेको बताउँदै मुद्दालाई उठाउने एउटा उचित मञ्च नभएकोले आफूहरूको आवाजमाथि सरकार र विभागले ध्यान नदिएको हुन सक्छ भन्ने आफूहरूले अनुभव गरेको बताएका छन्। तिनले आफूहरूले नयाँ सङ्गठन बनाउने सर्वसहमतिमा निर्णय लिएको बताउँदै नयाँ सङ्गठनलाई न्यू एडक एन्ड टेम्पोरेरी टिचर्स एसोसिएसन भनी नामकरण गरिएको बताएका छन्। शिक्षक साङ्गे दोर्जी तामाङले 2020मा अन्तर्वार्ता बसेर नियुक्ति पाएका शिक्षकहरू मात्र किन पुनः अन्तर्वार्ता बस्नुपर्ने भन्ने प्रश्न गर्दै यदि गराउँछ भने 14 वर्षदेखि काम गर्दै आएकाहरूलाई पनि गराउनुपर्ने बताएका छन्। सरकारले सबै शिक्षकमाथि समान न्यायको व्यवस्था गर्नुपर्छ भन्दै आजसम्म विभागीय मन्त्री र सचिवले आँखा र कान बन्द गरेको आरोप समेत लगाएका छन्। यसैगरी शिक्षक योजना राईले अन्तर्वार्ता बसेर नियुक्ति पाएको आफूहरू पहिलो समूह रहेको बताउँदै सरकारले एडक शिक्षकहरूको अन्तर्वार्ता गराउँछ भने नयाँ आउनेहरूलाई गराओस् भनी बताएकी छन्। फेब्रुअरी 24 मा हामीले इन्टरभ्यु गरेको र त्यसको रिजल्ट चाहिँ, त्यसको परिणाम चाहिँ हामीले अक्टोबरमा मात्रै पायौँ र अक्टोबरदेखि हामीले 2020 फेब्रुअरी 2020 लाई इन्टरभ्यु, वक इन इन्टरभ्यु, त्यहाँदेखि हामीले अर्डर चाहिँ टक्कै तपाईँको मार्चसम्म पाएको, 6 महिनाको लागि। सोच्नुहोस् है, एउटा इन्टरभ्यु गरेर अर्डर चाहिँ खालि 6 महिनाको मात्रै, 6 महिनाको इन्टरभ्यु पायौँ र त्यसको एक्सटेन्सन पायौँ र 6 महिनाको बादमा फेरि 3 महिनाको गर्दाखेरि टोटल 9 मन्थ्स भयो। 9 मन्थ्सको बादमा हामीले फेरि यहाँनिर 80 मिनट्स अफ द मिटिङमा एउटा डिस्कस भएको थियो कि हामीले रिइन्टरभ्यु बस्नुपर्छ भने। रिइन्टरभ्युको साथमा हामीले 30 जुनदेखि चाहिँ हामीले टर्मिनेसन लेटर दिने कुरा पनि त्यो त मिनट्स अफ द मिटिङमा मेन्सन गरिएको थियो। र मेरो चाहिँ प्रश्न यही छ कि सरकारप्रति, हामीले सर्भिसको थ्रु केही गल्ती गरेको छौँ कि जसमा चाहिँ हामीले टर्मिनेसन लेटर थमाउने कुरा गरिएको थियो। र नभन्दा पनि तपाईँको जुलाई 1 तारिक नोटिस निस्क्यो, त्यो नोटिसमा के मेन्सन थियो भन्दाखेरि चाहिँ इन्टरभ्यु जसले हाम्रो टर्म सकिन्छ, मतलब जसले इन्टरभ्यु गरेर पास भएर आएको छ र जसको टर्म जुन 30 मा सकिन्छ उसले फेरि पनि इन्टरभ्यु बस्नुपर्ने कुरा। अनि म चाहिँ कुरा बुझ्दिनँ कि यहाँनिर इन्टरभ्यु घरिघरि त्यही पोस्टको लागि सेम जब, न त स्यालेरीमा इन्क्रिज छ, कसरी चाहिँ उहाँहरूले रिइन्टरभ्यु गराउन सक्नुहुन्छ।
र यही विषयवस्तुलाई लिएर हाम्रो यहाँनिर एसोसिएसन छ, अडक एसोसिएसन, त्यसको नाम छ हाम्रो अल सिक्किम एडक एन्ड टेम्पोररी इम्प्लोइ एसोसिएसन। यो एसोसिएसनको बारेमा प्राय सबैलाई थाहा नै छ र हामीले हाम्रो एक्जिक्युटिभसँग पनि हामीले कुराकानी गर्न चाह्यौँ, उहाँहरूको पनि मद्दत माग्यौँ, तर उहाँहरूको क्लियर कट म्यासेज के थियो भन्दाखेरि चाहिँ हामी यसमा केही पनि गर्न सक्दैनौँ। उहाँहरूले खालि एउटा लेटर चाहिँ माथि एसिएस सरकोमा बुझाइदिनु भयो कि इन्टरभ्यू नदिया जाओस् भनेर, र उहाँको त्यहाँबाट उता योगदान केही पनि थिएन। र त्यसैले गर्दाखेरि आज यो प्रेस मिडियाको मार्फत म 2020 जो चाहिँ 2022सम्म अर्डर छ एडकै टिचर्सहरू, उहाँहरूलाई पनि म एउटा सन्देश दिन चाहन्छु कि आज हामीलाई खाने भालुले भोलि उहाँहरूलाई पनि खान्छ है। विमलखेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्परतामा एउटा प्रकृति आपदा प्रबन्धन समिति गठन गरिएको छ। बर्खायामलाई केन्द्र गरेर यसको रोकथामको निम्ति 24 घण्टा जनसेवामा अनि राहतको लागि उक्त समितिले काम गर्ने भएको युवा महासचिव बालकृष्ण थापाले जानकारी दिएका छन्। नेतृत्वहरू हुनुहुन्छ जसले कतिवटा विभागमा गएर कतिवटा समस्या, हाम्रो जनताको समस्याहरू छ भनेदेखिलाई त्यो समस्याहरूलाई पनि विभाग समक्ष राख्ने एउटा हामीले कमिटी बनाएको छौँ र त्यो कमिटीमा हाम्रो कर्नल रमेश आलेज्यू हुनुहुन्छ, श्रीमती ननिता गौतम हाम्रो नारी मोर्चा अध्यक्ष हुनुहुन्छ, अनि केन्द्र समिति सदस्य श्रीमान विजय सुन्दासज्यू, सामेल गुरुङज्यू, अनि वार्ड कमिसनर बिमला छेत्री, मिसेस बिमला छेत्री, मिसेस बबिता चौरसिया, मिस लमु भुटिया, मिसेस शान्ति लामा, अनि हाम्रो मिस्टर सोनाम याखाज्यू अनि शान्ति ठटालज्यू, हामी 10 जनाको एउटा कमिटी बनाएको छौँ। र उहाँले चाहिँ कुनै पनि विभागमा केही पनि समस्या पर्यो भनेदेखिलाई पार्टीको पक्षबाट है के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँहरूले गर्नेछन् र यी व्यक्तिहरूको एउटा 10 जनाको हामीले टोली बनाएको छौँ। र नम्बर त्यही भनेर नै एउटा भन्न बा कोही बेला अब इन्गेज हुन्छ, अब हामीले चलाउने फोन हो, हाम्रो कतिवटा इम्पोर्टेन्ट कलहरू आउँछ भनेर हामीले 3टा नम्बर दिएको छौँ है। तर अब तपाईँले गर्नुभयो भने चाहिँ उठाउँछ होला, सायद गर्नु भएन भने त रिङ नलागे त उठाउनु मिल्दैन पनि त्यसमा त। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, रूमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें।
टोल फ्री नंबर 180057298851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा, आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ नगरपालिकाले एउटा सूचना जारी गरी नगरपालिका क्षेत्रमा जसले घरको नक्सा पास नगरी घर निर्माण गरिरहेका एवं नगरपालिकाको नियम अनुसार अवैध रूपमा घर निर्माण गर्नेहरूलाई नोटिस जारी गर्ने बताएको छ। अवैध निर्माण भएका घरहरू भत्काउने कार्य निरन्तर गरिरहेको छ, साथै भविष्यमा पनि भत्काइने बताएको छ। यो सूचना नगरपालिकाको पक्षबाट नगर पार्षद श्रीमती शिलाले जारी गरेका छन्। खरसाङ नगरपालिकाको जागरुकता साथै खरसाङलाई राम्रो खरसाङ बनाउने पहलमा यो एउटा हिस्सा भएको उपाध्यक्ष सुभाष प्रधानले बताएका छन्। जति पनि 1 नम्बरदेखि 20 वार्डसम्म नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन हुन गइरहेको छ, उहाँहरूले झट्टभन्दा झट्ट बिल्डिङ प्लानहरू नगरपालिका अफिसमा बुझाइदिने अनि त्यस बिल्डिङ प्लानको अनुसार जब एसएले उहाँलाई निर्देश दिनुहुन्छ कन्स्ट्रक्सन गर्ने र उहाँले त्यही बमोजिम आफ्नो बिल्डिङ बनाउने। किनकि हामीले आजघरि देख्न पाइरहेछौँ कतिवटा वार्डहरूमा बजार एरियामा फुटपाथलाई, झोडाहरूलाई अलिक मिचेर कन्स्ट्रक्सन भइरहेको छ र यसले गर्दा कतिवटा जग्गामा झोडाहरू ब्लक भएर सम्पूर्ण जनतालाई नै असुविधा पर्न गइरहेछ अनि फुटपाथतिर हिँड्न मानिसहरूलाई धेरै असुविधा भएकोले कारणले हालैमा खरसाङ नगरपालिकाले त्यस प्रकारको कन्स्ट्रक्सनलाई भत्काउने कार्य निरन्तरसँग अघि बढाइरहेको तपाईँले देख्नुभएको छ। यसै सन्दर्भमा हिजो अस्ति 7 नम्बर वार्डमा एउटा यस्तै कन्स्ट्रक्सनको निम्ति खरसाङ नगरपालिकाले उहाँहरूलाई इन्स्ट्रक्सन दिनुभएको थियो र उहाँहरूले यसलाई सहर्ष स्वीकार गर्दै त्यसलाई भत्काउने कार्य गर्नुभयो र यसको निम्ति उहाँलाई हामी नगरपालिकाबाट धन्यवाद पनि दिन चाहन्छौँ। साथै यस उहाँहरू जस्तै अन्यले पनि यस प्रकारका कन्स्ट्रक्सनहरूलाई चाँडो भत्काइदिने अनि अब उपरान्त कसैले पनि यस प्रकारको झोडा फुटपाथहरूलाई लिएर अगाडि बढाएर कुनै किसिमको बिल्डिङहरू कन्स्ट्रक्सन नगरिदिने हामी अपिल गर्न चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्दै विभिन्न समष्टिहरूमा आफ्नो भ्रमण जारी राख्दै होम क्वारेन्टाइन अनि
होम आइसोलेसनमा बसेर उपचार गराइरहेकाहरूको निम्ति लगातार आफ्नो सेवा पुर्याउँदै राहत स्वरूप खाद्य सामग्री अनि सेनिटाइजेसनको निम्ति विभिन्न सामग्रीहरू वितरण गरिरहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अन्तर्गत ब्रान्च अध्यक्ष निमा लामाको नेतृत्वमा समष्टिका विभिन्न क्षेत्रहरूमा भ्रमण गर्दै होम क्वारेन्टाइन अनि होम आइसोलेसनमा बसेकाहरूलाई मनोबल बढाउने कार्य गर्दै राहत स्वरूप खाद्य सामग्री अनि सेनिटाइजेसन कार्यको निम्ति स्थानीय गाउँ समाजका प्रतिनिधिहरूलाई हस्तान्तरण गरेका छन्। यसै क्रममा निमा लामाले जानकारी गराउँदै बेलटारमा 6 घर परिवार, टुङमा 8 परिवार, लोवर दिलाराममा 9 परिवार, अप्पर दिलाराममा 9 परिवार, चटकपुरमा 2 परिवार, यसै गरी बेलटार प्राथमिक स्वास्थ्य केन्द्र अनि लोवर दिलाराम स्वास्थ्य केन्द्रमा अक्सिमिटर, थर्मोमिटर, सर्जिकल मास्क, सेनिटाइजर मसिन, रासायनिक हाइपोक्लोराइड सल्युसन अनि अप्पर दिलाराम स्वास्थ्य केन्द्रमा अक्सिमिटर, थर्मोमिटर अनि सर्जिकल मास्क वितरण गरेको बताएका छन्। उक्त भ्रमण टोलीमा ब्रान्च कमिटी महासचिव युद्ध छेत्री, HBWU खरसाङ ब्रान्च कमिटीका महासचिव अदीप राई, केन्द्रीय समिति सदस्य रबिन लामा, खरसाङ टाउन समष्टि महासचिव भूषण देवान, ब्रान्च कमिटी सदस्य अजय गुरुङ, खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष सञ्जोग गुरुङ, सुपेन राई, गोर्खा राष्ट्रिय नारी सङ्गठन खरसाङ ब्रान्च कमिटी अध्यक्ष सुधा सुब्बा, सचिवा कमला राई, सङ्गीता राई, दुर्गी शेर्पा, शबनम राई, कञ्चन लामा, गोर्खा राष्ट्रिय नारी सङ्गठन केन्द्रीय सदस्य शान्ति लामा आदि उपस्थित रहेको बताइएको छ। लोवर दिलाराम नारी कल्याण समितिले यसरी कोरोना संक्रमणको बेला राहत सामग्रीहरू वितरण गरिदिएकोमा खरसाङ ब्रान्च कमिटीलाई आभार व्यक्त गरेको छ। खरसाङ ब्रान्च कमिटी जिएनएलएफका ब्रान्च अध्यक्ष निमा लामाको अगुवाईमा हामी यहाँ लोवर दिलाराममा केही राहत सामग्रीहरू र यो सेनिटाइजरको सामानहरू हामी लिएर आएका छौँ। हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष मन घिसिङको निर्देशनलाई सिरोपर गर्दै हामी यो पहाडभरि हाम्रो यो खरसाङ भेगमा पर्ने सम्पूर्ण जग्गामा गएर जहाँ जहाँ चाहिँ हाम्रो यो कोभिड-19 को सङ्क्रमित क्षेत्रहरू छ, परिवारहरू छ, त्यहाँलाई चाहिँ हामी जिएनएलएफले कुनै राजनीति गर्नुको लागि होइन, तर यो मानवताको नातामा हाम्रो दाजुभाइहरूलाई सानो सहयोग स्वरूप हामी यस्तो सामग्रीहरू लिएर आएका छौँ। र यो लोवर दिलाराममा चाहिँ हामी यो नारी कल्याण समिति लोवर दिलारामका यहाँ हाम्रो सदस्यहरूलाई चाहिँ हामी यो सामान, यो राहत सामग्रीहरू, यो सेनिटाइजर, यो मास्क, यो किट र यो ह्यान्डपम्प चाहिँ उहाँहरूलाई हामी खरसाङ ब्रान्चको तर्फबाट चाहिँ यहाँ सुम्पिरहेका छौँ र अध्यक्षले चाहिँ उहाँहरूलाई चाहिँ यो सुम्पिदिएको छ। जुन चाहिँ कोभिडले सङ्क्रमित भएका व्यक्तिहरू छन् उनीहरूलाई यसले हामी केही राहतहरू सुम्पिरहेका छौँ। किनभने यो कोभिडले जुन चाहिँ हामीहरूलाई युद्ध गर्नु सिकायो है, लडाइँ गर्नु सिकायो र यहाँ जति पनि पोजिटिभ भएका व्यक्तिहरू थिए उहाँहरू अहिले यस सङ्क्रमणबाट मुक्त भएका छन् अथवा कोभिडलाई जितेको छन् र त्यही खुसियालीमा हामीले यहाँ खरसाङ ब्रान्च कमिटी अनि केन्द्रीय समिति जिएनडब्ल्यू जिएनएलएफ को तर्फबाट उहाँहरूलाई यो एउटा तुच्छ भेट दिइरहेको छौँ, जसमा उहाँहरूलाई म के धन्यवाद दिन चाहन्छु भने यसरी जब सङ्क्रमित भयो उहाँहरूको परिवारले मानसिक रूपले नै तयारी भएर उहाँहरूले लडिदिनु भयो अनि अहिले प्राय राम्रो स्थितिमा उहाँहरूको स्वास्थ्य सुधार भइरहेको छ र उहाँहरूको स्वास्थ्य दीर्घायु अनि स्वास्थ्य सुस्वास्थ्यको कामना गर्दछौँ। अर्को कुरो उहाँहरूलाई म के भन्न चाहन्छौँ भने
वर्तमानमा दुबईमा रहेर आफ्नो जीविका अनि परिवारको निम्ति कार्य गरिरहेका सुके खण्डको मगरजोङ ठुलो गाउँ निवासी विनिता छेत्रीले केही हप्ता अघिदेखि नै सामाजिक सञ्जालमा भाइरल बनिरहेका पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ शङ्खमान गाउँ निवासी टिका मगरको अवस्थालाई देखे पश्चात उनले केही रकम राहत सहयोग स्वरूप आफ्नो बाबा मधुसूदन छेत्रीको एकाउन्टमा हालिदिएका थिए भने आज उक्त सहयोग राशि पीडित टिका मगरलाई विनिता छेत्रीको बाबुकै बाहुलीबाट हस्तान्तरण गरिएको छ। यद्यपि टिका मगरले धेरै प्रकारले विभिन्न संस्था, व्यक्ति अनि सरकार पक्षबाट राहत पाइरहेको भए तापनि टिका मगरले अझ थप राहत पाएर भविष्यमा केही गर्न सकोस् अनि उनको दुःख फेरि नउदाओस् भन्ने उद्देश्यले सहयोग गरेको विनिता छेत्रीले बताए। टिका मगरले उक्त राहत हस्तान्तरण गर्ने क्रममा बाबा मधुसूदन छेत्रीले टिका मगरको वर्तमान जीवन कहानी सम्प्रेषण गर्ने मिडिया कर्मीहरूलाई पनि आभार प्रकट गरेका छन् भने अन्य मानिसहरूलाई पनि सहयोग गरिदिने अपिल गरेका छन्। आज चाहिँ म चाहिँ मेरो छोरी म ठुलोको मेरो पहिलो परिचय म मगरजोङ अप्पर डिभिजन ठुलोको अनि मेरो नाम मधुसूदन छेत्री हो। अनि मेरो छोरी चाहिँ बाहिर दुबईमा धेरै सालदेखि काम गरिरहेको छ र उहाँको भिडियो हाम्रो यहाँ जोर्नी टाइम भूषण भाइ, भूषण सर अनि विवेक भाइहरूको मार्फतबाट चाहिँ मेरो छोरीले उहाँको भिडियो हेरेर चाहिँ छोरीलाई पनि यसो म बिचरा तपाईँलाई माया लागेर अलिकति राहत होइन, धेर नभए पनि अलिकति राहत पठाइदिनु भएको छ, पठाइदिएको छ है। अनि यस्तो दयाको हात बढाउने मान्छे धेरै होला है। अहिले अब अहिलेसम्म त तपाईँलाई केही कसैले केही पनि थिएन। अझ भाइहरूलाई पनि म धन्यवाद दिन्छु, जोर्नी टाइमको भाइहरूलाई, सर्वप्रथम भाइहरूलाई म धन्यवाद दिन्छु। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।